रुपे के हेर्ने साइबे नौ नि त नाम्रो मागौँ ज्वाइँ Thank you. Quiero, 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 quiero.
चार वर्षको बाबुले यो नलको मकैको जरा सारिरहेको छ चार वर्षको बाबु। गौरोपाई हाम्रो रोल्पाको गौरोपाई कस्तो मान्छे हो र सधैँ जाने भइदिएपछि लाज्न आउने अब पाइन भित्र मेरो मेरो जगतमा मेन्डी छ नि हो त्यो मेन्डी है आखिम नाम गेटी
चला खोटाले बाँधे बाँधे बनाई न लो आओ।